అది ఆగ్రహవశం గాయక్ నిర్ణయించారు. समाजमा अब आफ्नै गायन शैली र सामाजिक कार्यमा जुन सक्रियता छ त्यस हिसाबमा निर्णय उदाहरणको पात्र भएको हामीले पाएका छौँ. अघि म आग्रह गर्छु र हेर्दै जाँदा बसन्त वित्यासी थापा हाम्रो लोकसभा यो कार्यक्रम गरिएको छ र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि जो छ उदाहरणीय छ. उहाँले असहाय बालबालिकाहरू, आर्थिक अवस्था विपन्न भएका बालबालिकाहरू अथवा भनौँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गरिरहेछ र यी दुई संस्थाका दुई काम गर्छ. 2062 सालदेखि यो कार्य हुँदै आइराखेको छ. 500 भन्दा बढी मानव जीवन संरक्षण मञ्चले अथवा बनाउँदै छु. 23 जना छोरी शिक्षा सदन राजकुमारजी र कुमार गुरुङको सहकार्यमा उपस्थित नभएका पनि उहाँका लागि एकचोटि जोरदार तालीको म अपेक्षा राख्छु र आज यो उदाहरणीय सामाजिक कार्यका लागि हाम्रो उपस्थितिले थप टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ. स्वागत गर्नका लागि गायक हेमन मोक्तानलाई म आग्रह गर्छु. है सबैलाई म स्वागत गर्न चाहन्छु. मलाई लाग्छ म त्यतिखेर 5 या 6 क्लासमा म पढ्थेँ. त्यो टाइम मलाई लाग्छ 51 सालतिर हुनसक्छ. र सक्रियतासँग मेरो पनि कहिलेकाहीँ दिनचर्या चल्थ्यो. कहिलेकाहीँ पार्टीकै कार्यक्रमतिर पनि म उहाँहरूसँग चाहिँ कहिले जोडिन्थेँ. र एउटा अवस्था यस्तो रह्यो बिचमा कि हाम्रो चाहिँ हाम्रो मनोरञ्जन अधिकारी जुन 9 महिनाको जुन उहाँले जुन एउटा कार्य गर्नुभयो, जुन एउटा चाहिँ काम देखाउनुभयो, त्यो कुराले म अत्यन्तै एकदम खुसी थिएँ. र मैले बाबाले भन्थेँ कि तपाईँ यति धेरै सक्रिय हुनुहुन्छ राजनीतिमा, सधैँ तपाईँ चाहिँ एउटा चाहिँ एउटा सूर्यछापको एउटा चाहिँ झोला भएको सायदमा राखेर तपाईँ दौडिनुहुन्छ. के छ तपाईँले दैनिक केही पाउनुहुन्छ, स्यालेरी पाउनुहुन्छ, के पाउनुहुन्छ भने उहाँले जहिले पनि प्रश्न गर्थे. अनि बाबुले भन्नुहुन्थ्यो केही पनि होइन छोरा, यो मेरो सक्रियता भनेको एउटा नितान्त रूपमा देशलाई हो, राष्ट्रलाई हो. आज मैले एमालेमा चाहिँ जति सक्रिय अभिरण भएको भए सायद मनोरञ्जन अधिकारी प्रधानमन्त्री हुने थिएन होला. र अझ त्योभन्दा अझ टच हुने कुरा उहाँले के गर्नुभयो भने सायद मनोरञ्जन अधिकारी प्रधानमन्त्री नहुने हो त वृद्धहरूले भत्ता पाउँथेन होला. यो कुरा थोरै टच गरेँ मैले. ऊ मेरो बाबा त धेरै राम्रो काममा सक्रिय हुनु भएको रहेछ, धेरै काममा राम्रो काममा लाग्नु भएको रहेछ भन्ने एक खाले मैले त्यहाँबाट फिल गरेँ आफैले. र रहँदा रहँदा मलाई लाग्छ हाम्रो स्वर्गीय मनोरञ्जन अधिकारीको चाहिँ ध्यान हो. मैले बाबा पनि सोधेँ अब को हुन्छ, के गर्छ, कसो हुन्छ भन्ने कुरा आएँ. सबैले भन्नुभयो अब देशको साक्षी कि एउटा चाहिँ हान्न सक्ने व्यक्ति, विशेष गरी एमाले पार्टीको. मैले बाबालाई धेरै जिद्दी गरेँ, म पनि जानुपर्छ, माध्यम जानुपर्छ, कार्यक्रमको प्रमुख अतिथि बनेर आउनेछ भन्ने जुन मैले सपना देखेँ, आज अभिसित त्यो कुरो भएको छ. र मलाई एकदम खुसी लागेको छ, एकदम धेरै खुसी लागेको छ. र उहाँलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. मैले अनेस्टली एकदम इमान्दारी साथ भन्दा मलाई मन पर्ने नेता हुनुहुन्छ उहाँ, होइन. र मलाई यो आजको यो कार्यक्रमको उपस्थितिले अति नै धेरै खुसी तुल्याएको छ. मलाई लाग्छ आज पनि मेरो लागि अति नै अविस्मरणीय रहँदैछ. अब फेरि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म आजको हाम्रो चिफ गेस्टलाई. र अब म थोरै त्यतिखेर चाहिँ कृतिपुरको भत्केको पार्टी स्थित चाहिँ मलाई लाग्छ त्यो टाइम 15-16 जना बच्चाहरू थियो होला, जुन मेरो पहिलो भिजिट थियो त्यो एचआइभी बच्चाहरूको चाहिँ. त्यो टाइम मैले जब सफलता एचआइभी शिक्षा सदनमा पुगेँ, त्यो टाइम बच्चाहरूको जुन अवस्था देखेँ मैले, जसरी एउटा निर्दोष बच्चाहरू थिएँ, एउटा चाहिँ एउटा आमाको गर्भमै जसले चाहिँ एउटा एचआइभी जस्तो भाइरस जस्तो जन्म लिएर जन्मिनु पऱ्यो, जो बच्चाहरू सबै सर खेल्न पाउने, पढ्न पाउने, बाँच्न पाउने अधिकारबाट वञ्चित रहेको देखेँ. अझ राजकुमारजीले धेरै कुराहरू मलाई जोड्नुभयो, बच्चाको अवस्थाहरू अनि यो बच्चाले पाल्दैका अवस्थाहरू, आफ्नो र आफ्नो निमित्त आफ्नो परिवारको निमित्त बनाएको घरहरू सम्मका कुराहरू जोड्नुभयो, जो बच्चाको लागि जो उहाँले खट्नुभयो, ती कुराले ज्यादै मलाई धेरै भावुक बनाएको हो. यो बच्चाको अवस्था अब मात्र राजकुमारको मात्रै होइन, यो जिम्मेवार अब मेरो पनि एजुकेसनमा चाहिँ हामी सहयोग पुर्याउने उद्देश्य हामी राखेको छौँ. र मलाई पुरा आशा छ कि एउटा सिङ्गरले है जो एल्बम तयार पारेको छ, जुन एल्बम छोडे गीतको अति नै फ्रेस म्युजिक भिडियो तयार पारेको छौँ, र यो एल्बम विषयले यी बच्चाहरू कति लक्षित छ, यी बच्चाहरूकै हेल्थ एजुकेसनमा समर्पित छ. र यो एल्बमले विशेष गरी मेरो योजना नेपालभन्दा बाहिर बस्नुभएको नेपाली साथीहरू माझमा पुर्याउने लक्ष्य छ. म चाँडै यो यात्रा तय पनि गर्दैछु, कतार लगायत बरान्स, त्यस्तै गरी साउदी, कुवेत,
जहाँ त्यहाँका चाहिँ एनआरएन नेपाली सङ्घ संस्था त्यहाँको खालि पराष्ट्रसँग खालि सहकार्य गरेर यी कामहरू म चाँडै तयार चाँडै पुग्दैछु र विशेष यी प्रचारको निमित्त कार्यक्रमहरू पनि गर्दैछु। र अन्त्यमा अब धेरै कुराहरू जोड्नुपर्छ जस्तो लाग्दैन मलाई, कि लगभग कुराहरू आइदिइसकेको छ र मैले विशेष धन्यवाद दिनुपर्छ यो एल्बममा जोडिएका गाँसीका विशेष गरी गीतकार सङ्गीतकार त्यस्तै गरी म्युजिक डाइरेक्टर म विशेष धन्यवाद दिन चाहन्छु। पहिले त म सोनाम बाखिन जो मेरो नजिकको मित्र हुनुहुन्छ उहाँ जसले चाहिँ यति उहाँले चाहिँ एउटा एज एउटा डाइरेक्टर नभएर होइन एउटा प्रोफेसनललाई पाटोलाई छुट्याएर कि मैले जसरी हेमन्त मुक्तान जो मेरो साथीले जो बच्चापति जुन काम गरेछ जुन कार्य गरेछ त्यो दायित्व मेरो पनि हो, त्यो जिम्मेवारी मेरो पनि हो। एउटा डाइरेक्टर रूपमा म यसले चाहिँ मेरो आफ्नो एउटा कन्ट्रिब्युसन सम्झेर काम गर्छु भन्ने जुन एउटा तथ्य देखाउनुभयो जसरी मैले जिम्मेवारीको साथ काम गर्नुभयो म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। कारण चाहिँ एकचोटि म उहाँको लागि सबै यहाँले चाहिँ पुनः स्वागत दिन चाहन्छु। यहाँहरू मेरो निमन्त्रणालाई स्वीकार गर्नुभयो र मलाई लाग्छ आजको उपस्थिति मात्र हेमन्त मुक्तानको लागि मात्रै नभएर यो उपस्थिति यो सम्मान यो सहयोग विशेष गरी तपाईँ बच्चाको लागि हो र मैले यस्तै बुझेको छु भन्दै मैले आफ्नो दुई शब्द यहाँ दिन चाहन्छु। हस् धन्यवाद। त्यति सजिलो छैन र लामो समयसम्म टिक्नका लागि र त्यो कामलाई निरन्तरता दिनका लागि अझ गाह्रो छ। मान्छे स्वयं नै असल हुनुपर्छ निरन्तरता पाएको छ लामो समयसम्म जो मान्छे आफैमा असल र राम्रो छ र मलाई विश्वास छ हेमन्त मुक्तानमा त्यो गुण अप्ठ्यारो अवस्थामा परेका सबै बच्चाहरू माझ पुग्नु हो, सबै बच्चाको भविष्यलाई उज्जवल पारायाको अगाडि बढिसकेको छ। यो सबैभन्दा खुसीको पाटो म एकचोटि जोरदार तालीले अझ बढी हेमन्तको प्रस्तावसँग सम्बन्धित रहेर एउटा अडियो भिजुअल हामीले तयार पारेका छौँ। प्रधानमन्त्रीको रूपमा पनि आफ्नो स्थान सुरक्षित पारिसक्नुभएका व्यक्तित्व प्रमुख अतिथि हुँदा ठुलो गौरव र योभन्दा ठुलो खुसीको कुरो अथवा यो पल अर्को नहुन सक्छ र यो पारसमाथि प्रज्वलित गरियो। छर्नका लागि सफल पाए अथवा डोनर भेटाए विदेशबाट पैसा आयो होला अथवा यहीँ पनि कसैले राम्रैसँग पैसा दिएको होला यस हिसाबमा सामाजिक पारिवारिक सम्पत्ति अथवा आफूले कमाएको पैसा जे जति उनले जुवकको रूपमा हो उनको आफ्नो कमाई उनको आफ्नो पैतृक सम्पत्ति हो कहीँ कतै कोही कसैले आफैले धानेका छन् र अबका दिनमा उनले एउटा सहयोगीको रूपमा फरमाइस कृति सङ्ग्रहालय बनाएका छन् र यो सहयोगी सिद्ध होस् फरमाइसमा सँगसँगै यो कृति सङ्ग्रहको अब विमोचन गर्ने बेला भएको छ। म कृति सङ्ग्रहलाई अगाडि ल्याइदिनका लागि हार्दिक आग्रह गर्दछु। म सहयोगी बहिनीहरूलाई हार्दिक आग्रह भएको छ नाम चलेको व्यक्तित्वहरूको अब सबैजनाको उपस्थिति भइरहँदाखेरि म्युजिक भिडियो निर्देशकलाई पनि म अगाडि बढाएँ। मैले सोनाम पाखेनलाई पनि बुझ्दैछु फरमाइसको विमोचन सोनाम छेउमा उभिनु जरुरी छ किनकि पाँच तारिकको भिडियो सोनामले गरेको विमोचन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको नेतृत्वमा भएको छ र साथमा सफलता एचआई शिक्षा सदनका बच्चाहरू रहेका छन् बालबालिकाहरू रहेका छन् हेमन्त शर्माजी हुनुहुन्छ सुनाम मोक्तान सुनाम पाखरे त्यस्तै गरी हेमन्त मोक्तान राजकुमार भविष्यका लागि सदुपयोग गरिनेछ। अब हामीले थोरै मात्र यति सजिलो हुन्छ त्यसपछि म प्रमुख अतिथिज्यूलाई आफ्नो विचारहरू राख्नका लागि आग्रह गर्छु। मात्र वरिष्ठ समाजसेवी श्री राजकुमार पुनज्यूको पुत्रको रूपमा जन्मी समाजबाट बहिष्कृत तिरस्कृत एचआइभी संक्रमित बालबालिका बालबालिकाहरूको लागि विगत सात वर्षदेखि गाँस पाउ र शिक्षाको उज्यालोबाट वञ्चित संक्रमित बालबालिकाहरूका लागि पहिचान सहितको नेपालकै पहिलो विद्या राजकुमारजीले जुन हिसाबमा कार्य गर्दै आउनुभएको छ अब छिटो आइदिनु होला सुनाम पाखरे दिक्पाल कार्की अर्को कलाकार छिटो आइदिनु होला प्रोग्राम म्यानेजर एक्टर प्रकाश एसी आज नेपालमा एचआरडी भएकै कारणले गर्दा आफन्तबाट घिरेक भएका छन् ती निर्दोष अवध बालकहरू छिछि र दुर्बिनको विवाह खेपिरहेका छन् र आजभन्दा सात वर्ष अगाडि हामीले ती बालबालिकाहरूलाई स्वास्थ्य उपचार र शिक्षाको लागि काठमाडौँ
ल्याए तापनि यहाँका प्राइभेट विद्यालयहरूले उनीहरूलाई भर्ना लिन अस्वीकार गरिसकेपछि हामीले कोही चान्स यो नेपालको पहिलो विद्यालय सफलता एचआइभी सेन्टरको स्थापना गरेका छौँ। र त्यसै क्रममा आजभन्दा 3 वर्ष अगाडि हेमन्त मुक्तानजी त्यहाँ आउनुभयो र उहाँले व्यक्तिगत र संस्थागत ढङ्गले सहयोग पनि गर्नुभयो र उहाँले सुरुवातदेखि आर्थिक रूपमा लतकबाट कापी कलमहरू उहाँले सहयोग गर्दै आइरहनु भएको छ र उहाँले जुन बच्चालाई सहज ढङ्गले स्वास्थ्य उपचार होस् भनेर उहाँले एउटा खाता पनि सञ्चालन गर्नुभएको छ र अझ त्यसलाई दीर्घकालीन सहयोग पुगोस् भन्ने हेतुले अहिले भर्खरै मात्र उहाँको आर्थिक भौतिक र धेरै खालको लगनशीलता र धेरै खालको परिश्रमले उहाँले एउटा फर्माइस एल्बमको आज विमोचन पनि गर्नुभएको छ र उहाँले जति पनि सहयोग गर्नुभएको छ निस्वार्थ भावले गर्नुभएको छ र उहाँले जुन यो बालबालिकालाई सहयोग गर्ने क्रममा आज यो एल्बमबाट जति पनि रकम आउनेछ त्यो रकमलाई निस्वार्थ रूपले यी बालबालिकाहरूको स्वास्थ्य उपचार र शिक्षामा सदुपयोग हुनेछ किनकि हामीले जति पनि विगत 7 वर्षदेखि हामीले जसरी सहयोग गर्दै आइरहेका थियौँ त्यही मुताबिक उहाँलाई पनि इच्छा लागेर उहाँले आफ्नो सम्पूर्ण रकम यसमा लगानी गरेर भौतिक रूपमा उहाँ 3 रात खटेर यो एल्बम ल्याउनु भएको छ। त्यस कारणले गर्दा हेमन्तजी र हाम्रो मात्र यो सहकार्य होइन यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वहरूको पनि सहकार्य हो। यदि यहाँको साथ सहयोग र यदि समर्थन सरसल्लाह भएन भने हाम्रो यी साना ती निर्दोष अवोध बालबालिकाहरूले पढ्न पाउने छैनन्। हक र हितमा हामीले प्रयोग गर्नेछौँ। त्यस कारणले गर्दा यहाँको अपार माया अपार सहयोग हामीलाई थाहा छ। अवश्य पनि यहाँहरूले यो एल्बमलाई सायद खरिद गरिदिनुहुनेछ भने मैले पनि विशेष आग्रह गर्न चाहन्छु र तर पनि यो दोस्रो एल्बम आउन कैयौँ समय लाग्यो किनकि सायद कैयौँ अभावले चाहिँ घोचिरहेका थिए होला। त्यसका बावजुद केही एसआइडी भाइ बहिनीहरूको लागि उहाँले यत्रो ठुलो योगदान गर्नुभएको छ। सम्पूर्ण प्रस्तुता गायक गायिका तथा अन्य प्रस्तुताको तर्फबाट म शुभकामना भन्न चाहन्छु र यो हेमन्त नामीलाई अत्यन्त प्रिय नाम हो संसारमा सबैभन्दा बढी नाम मैले तपाईँको लिएको छु संसारमा किनकि मेरो नाम पनि हेमन्त नै हो। धेरै धेरै शुभकामना सदा सफल रहोस् र पहिलो प्रति चाहिँ जति मूल्य छ म किन्न चाहन्छु फरमाइस। नेकपा एमालेका कार्यकर्ताले मात्र होइन माओवादीका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्ताले मधेसी मोर्चाका कार्यकर्ताले रामपर्पाका कार्यकर्ताले अझै बढी फरमाइस गरेर हाम्रो फरमाइस लोकप्रिय रहोस् शुभकामना। थ्याङ्क यू। त्यसपछि मलाई के लाग्यो भन्दाखेरि सर्लाही जिल्ला कला साहित्य क्षेत्रको अत्यन्तै धनी छ कि क्या हो भन्ने लागेका थियो। त्यतिखेर लागेको थियो आज त पुष्टि नै भएको छ। त्यसै गरी भाइ तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु। तपाईँको पहिलो विदेश यो गीत यात्रा यो सङ्गीत यात्रा सबै हिसाबले सफल होस् त्यहाँका नेपालीहरूको माध्यमबाट संसारभरि फैलिएको नेपालीहरूको माझमा मानव सेवाको यो भावना पवित्र भावना सबैमा पुग्न सकोस्। वास्तवमा मानिसको जीवनको कुनै ठेगाना हुँदैन। आरतीको बुवा सुरेन्द्र लामा उहाँको पनि दाई नै भनौँ काका बोलाएको के भन्नुहुन्छ काका उहाँ आजभन्दा कति वर्ष पहिले लगभग 10 वर्ष भयो होला अब उहाँ एक दिन पनि बाँच्नुहुन्न भनेर मलाई लागेका थिए। उहाँलाई एउटा लामखोटे भेट्नु कुन लामखोटे थियो अनि त्यो ठोकिसकेपछि उहाँलाई उहाँले अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ। रौतहट जिल्लामा एउटा मुस्लिम परिवार
बाबु र आमा दुईटैलाई भाइले दाजु र भाउजूलाई गोली हानेर मान्ने त्यो धेरै कुरा पनि त्यो होइन. जम्मा दुई कट्ठा जमिन गरिब मान्छे कति हुन्छ, त्यो दुई कट्ठा जमिनको निम्ति दाजु र भाउजूको हत्या. तर तिनीहरूको 11 सन्तान रहेछ. ती 11 सन्तानहरू अब गार्जियन विहीन, बाबुआमा कोही छैन हेर्ने, काका त्यस्तो भन्नुहुन्छ. त्यस्तो बिजोग देखिसकेपछि मैले गोर्खापत्रमा समाचार पढेँ, म स्तब्ध भएँ, रौतहट पुगेँ. ती सबै केटाकेटीहरूलाई बोलाउन लगाएँ सिडिओलाई भनेर, र त्यसपछि खोजेँ कसले तिनीहरूको पालन पोषण गर्छ, पढाइ लेखाइपछि कसले सहयोग गर्छ. त्यहीमा मैले फोन गरेँ सुरेन्द्र बाबालाई. उहाँले भन्नुभयो म पनि सहयोग गर्न तयार छु. तुरन्त पठाएँ मैले. अहिलेसम्म त दुईवटा तिनवटा केटाकेटी 11 मध्ये सुरेन्द्र लामाले चलाउनु भएको यस्तै स्कुलमा हार्दछ. हाम्रो हेमन्तजीको पनि राम्रो सहयोग रहेको छ. म पनि त्यहाँ पटक पटक घुम्ने मैले मौका पाएको छु. भनेपछि हाम्रो हेमन्तजीको बुवा पनि त्यही भावनाबाट चल्ने अगाडि बढ्नुभयो, र बुवाको त्यो संस्कार छोरामा पुगेको सेवा गर्ने पवित्र भावना चाहिने के हो त, यो मान्छेको जीवनको के छ महत्त्व, मूल्य के छ, अर्थ के छ. अर्थ भनेको अरूको सेवा, अरूलाई पीडा दिने होइन, अरूलाई सहयोग गर्ने, सङ्कटमा परेका मान्छेलाई सहयोग र साथ दिने, अप्ठ्यारो परेका मानिसहरूलाई कमसेकम सहयोगको हात अगाडि बढाइदिने, मानिसको जीवनको अर्थ नै जुन मानिसको जीवन अरूको निम्ति समर्पित छैन उसको जीवन व्यर्थ छ. यस अर्थमा एकातर्फ स्वरको माध्यमबाट तपाईँ छुट्टै पहिचान बनाउनु भएको छ, अर्कोतर्फ यो चाहिँबाट प्रभावित भएका परिवारका छोराछोरीहरूको निम्ति विशेष सहयोग गर्ने र त्यो क्रमशः बढाउँदै लिएर जाने. अहिले 5 जिल्लामा छ र त्यो जिल्लामा पनि विद्यार्थीहरूको इसाना बालबालिकाहरूको संख्या पनि बढ्दै बढ्दै बढाउँदै बढाउँदै गरिरहेको छ. काठमाडौँमा सुरुमा भाडाबाट सुरु गर्नुभयो, जग्गा लिनुभयो, अहिले भवन बनाउने विचार गर्दै हुनुहुन्छ. थोरै विद्यार्थी यहाँ होला, सबै मिलाएर 4-5 पुगे, अझै बढाउँदै बढाउँदै राज्यले मात्रै होइन समाजले, समाजभित्रका पवित्र भावना भएका मानिसहरूले यहाँ सत्ता लिनुपर्छ. समाज बाँचेकै आशाले, आशा भन्ने चिज भएन भने मान्छे बाँच्न सक्दैन. आशाले र विश्वासले आशाले मानिसलाई सकारात्मक दिशामा नै बढ्नलाई प्रेरित गर्छ. मान्छे निराश भयो भने, हताश भयो भने उसले बाँच्ने सार्थकता देख्दैन. त्यसो भए जुन तपाईँले चर्चा गर्नु, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ, र त्यही बेलामा सर्लाही जिल्लामा ठुलो बाढी आयो. बाढीले गाउँका गाउँ बगाएको थियो, मानिसको बिचल्ली भएको थियो, बिजोग भएको थियो. मधेसका जनताहरू पानी बढे बाढीले पीडित भइसकेपछि सहयोगको निम्ति विभिन्न ठाउँबाट मलाई लुगाहरूका पोखाहरू, खाद्यान्नका पोखाहरू मलाई पुर्याइदिनुहोस् भनेर पहाडबाट मान्छे र अहिले हामीले देख्यौँ यसपटक 2072 विशाख 12 र त्यसपछि आएको भूकम्प र पराकम्पको बेलामा सिन्धुली, गोर्खा लगायतका जिल्लाहरूमा सर्लाही के भन्छ सिन्धुपाल्चोक काठमाडौँका गाउँ कुनाहरूमा जब जनताहरू भूकम्पको मारमा परे, तराईबाट सहयोगको निम्ति फेरि अर्को किसिमको प्याकेजहरू आयो बनाएका मानिसहरूले. त्यसो हुनाले पनि हाम्रो नेपाल देश जहाँ 124 जात जातिका मानिसहरू पर्दछ, 90 बढी भाषाभाषीहरू छन्, यी सबै बिचको एकता नै राष्ट्रिय एकता र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत जुन हामीले सुन्छौँ गाउँछौँ राष्ट्रिय भावनाको प्रवर्धन गर्छौँ, त्यही प्रवर्धनले नै हामीलाई एउटै मालामा उनिरहेको छ, एउटै भावनामा छ.
आबद्ध गरेको छ एउटै दिशातर्फ डोर्याइरहेको पनि छ, त्यो हो देशलाई अगाडि बढाउनु, समाजलाई अगाडि बढाउनु, जुनसुकै जात जातिका भए तापनि हामी सबभन्दा पहिले नेपाली, यो नेपाली भावना, देशभक्तिको भावना, यो नेपाली देशभक्तिको भावना तपाईँले अब कतारमा गएर त्यहाँ नेपालीहरूको मनमा हृदय तरङ्गित गर्न सक्नुहोस्, मानिसहरूका मनहरू तरङ्गित हौ, उत्प्रेरित हौ र मानिसलाई भावनाले नै डोर्याउने, भावनाले तरङ्गित गर्ने हो, मान्छेको बानी व्यवहार स्वभाव आचरण सबै परिवर्तन गरिदिने हो र मानिसहरूलाई राम्रो दिशामा राम्रो बाटोमा अघि बढ्नलाई हामी प्रेरित गर्ने र गीतले त्यही गर्दछ, सङ्गीतले त्यही गर्छ, तपाईँ बुझ्नुहुन्न गीतका र सङ्गीतका भावका, तर तपाईँको हृदयले बुझ्यो भाइलाई राजकुमारजीले गाए सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, तपाईँहरूले वास्तवमा नेपाली समाजभित्र असल भावना भएका मानिसहरू छन् भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ र यो उमेरमा 42 सालमा जन्मेको केटा हेर्दा हेर्दै 30 वर्ष भोसर राई जिल्लामा 2025 सालमा म पुगेका थिएँ, जागिर गर्थेँ म सरलाईका गाउँहरूमा म पुगेका थिएँ, हेर्दा हेर्दै अब तपाईँ फेरि म त उस्तो पुस्ताको उस्तै छु कि भर्खरको छिटो जे भए पनि हाम्रो जीवन सार्थक होस्, मानवको सेवामा समर्पित होस्, देशको हितको निम्ति देशको मर्यादा बढाउनको निम्ति हामी सबै लागिरहौँ, सिङ्गो नेपाललाई एकताबद्ध बनाऊ र पुर्खाले आर्जेको यो देश नेपाल 240 वर्षको इतिहास होइन 5000 वर्षको पुरानो इतिहास बोकेको नेपाल राष्ट्रलाई हामी 240 वर्ष 250 वर्षमा सीमित नगरौँ, पृथ्वीनारायण शाहबाट सुरु भएको भएर नठानौँ, उहिलेदेखि अंशु वर्माभन्दा पहिलेदेखि नै लक्ष्मीकालभन्दा पहिले नै किराँतकालभन्दा पहिले नै धेरै वर्ष पहिलेदेखि नेपालको अस्तित्व रहेको थियो, मानवहरूको उत्पत्ति यही नेपालको धरतीमा, दाङको उपत्यकामा, बुटवलको किनारमा, किनार नदीको किनारमा मानिसहरूका पञ्जरहरू फेला परेका हुन्, त्यो पुरानो सभ्यता पुरानो संस्कृति धनी भएको यो हाम्रो देश नेपाल बुद्धको हिसाबले मात्र भएन, सगरमाथा भएर मात्र होइन, जनक नन्दिनी जानकीको जन्मथलो भएर मात्र होइन, साँच्चै त्यहाँ धेरै धेरै त्यस्ता इतिहासका पानाहरूभित्र समेटिएका गौरव गाथाहरू छन्, ती सबै गौरव गाथाका कुराहरूलाई तपाईँले गीतको माध्यमबाट सङ्गीतको माध्यमबाट र सबै भाषाहरूमा खास मधेसमा म विशेष गरिकन जोड दिन चाहन्छु, त्यहाँको स्थानीय भाषा र लयलाई जोडेर त्यहाँका जनताको माझमा पनि त्यो मान्छेले गाउन सकुन् भन्ने हिसाबले, किनभने हामी तामाङको सेलो भन्छौँ, तामाङको बिचमा नेपाली भाषा लोकप्रिय बनाउने, त्यस्तै मधेसभित्र पनि तपाईँ जन्मिनु भएको भएको हुनाले मधेसको पनि छठको हुन्छ कि या तपाईँ होलीको हुन्छ कि या अनेक के को हुन्छ, अनेक चाडपर्वका भाकाहरूलाई लिएर त्यहाँको भाकाहरूलाई लिकन त्यहाँका जनताकोलाई समेत रमाउने गरी त्यहाँका पनि कलाकार त्यहाँका पनि त्यस्ता साहित्यमा अभिरुचि राख्ने मान्छेहरूलाई समेट्ने गरी अनि त्यसैसँग सम्बन्धित विभिन्न हिसाबले पीडित भएका बालबालिकाहरूलाई समेत अगाडि सार्ने गरी त्यहाँ समेत पनि लोकप्रिय हुनका लागि यो अवसर हो, किनभने कतारमा धेरै ठुलो संख्यामा हाम्रो उही सर्लाही धनुषा रौतहट कपिल वस्तुका मानिसहरूको ठुलो त्यहाँ काम गरेको संख्या छ, पङ्क्ति छ, उनीहरूको माध्यमबाट पनि देशभक्तिको भावना देशभित्र ल्याउनका लागि नेपालभित्रको देशभक्तिको भावना त्यहाँ पुर्याउनका लागि तपाईँको यो मिसन सफल होस् भन्ने शुभकामना समेत राख्दै म फेरि पनि सबैलाई हार्दिक सम्मानित हुनुभएका र अहिले सम्मान प्राप्त गर्नुभएका सबैलाई धन्यवाद दिँदै म आफ्नो मनलाई यहीँ कृति गर्छु, धन्यवाद। र गर्व लाग्छ म आफ्नो स्वर्लाईवासी सर्वाई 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 सर्वाई
सबै एक हो। Gracias.